जात जान मारा तेरा यी आत्मा त किरै पर्ने ए बडी नबोलै अहिले तिम्रा पनि ननीको तै देखाइ दिन्छु म Hello guys, welcome back to my channel. It's me, Shudip Pandha. Sabaijana sansar ramrai hununcha hola. Ai film haru Nepali film chahe aune kram jari nai cha. Trailer haru bhakka bhag yeso tarikale nikalnu bhayeko cha aile chahe haina yehi yo mauka bhanne ende pani nikalne garnu bhayeko cha. Yestai awastha ma chahe euta bhakkar bhakkar aako raicha OSR digital le rakhidinu bhayeko cha, publish garidinu bhayeko cha. Jhinge Dau bhanne bittikai hamlai thaha cha euta aago bina bidi jaldaina bhanne euta git yesto dami thiyo haina super duper hit bhayeko asti bhakkar nikalnu bhayeko cha. Almost all 1 month ago hai ra aile chahe yo film ko trailer aisekeko cha yesto dami re cha. I am super excited about this one film hai yo chahe film gaera cinema hall mai hernu parcha jasto lagcha malai chahe kinaki yo trailer herda ma yesto dherai maja lainecha. Yesma chahe main featuring ma hununcha hamro Aachal Sharma haina Aachal Sharma keki adhikari ani Mukun Bhusal pani hununcha ani hiuwala Gautam haina sangam bhandari ra introducing garnu bhayeko cha kushal bista ra yo yesko producer chahe hununcha hamro deuja haina deuja family bhanda pani hununcha hola sahay ra sulabh pratik deuja ani tespachi samiksha deuja bhanera दिनु भएको छ र यो कपनगढी सिनेमाले चाहिँ बजारमा ल्याएको यो फिल्म चाहिँ यस्तो दामी एउटा सामाजिक हाम्रो एउटा कल्चर हुन्छ नि त त्यो कल्चरलाई चाहिँ एकदम राम्रोसँग देखाउन खोजेको छ हैन आमाको माया एकदम ठुलो कि अनि त्यसपछि पत्नीको माया भन्ने कुरालाई चाहिँ एकदम धेरै त्यहाँ चाहिँ दाँस्न खोजेको छ हैन दुई जनाको मा भिडन्त हुन्छ के के अधिकार आन्तरसनको र झिङ्गे दाउ भनेको चाहिँ झिङ्गालाई अन्त्य त्यो सिक्कामा पार्ने खालको एउटा दाउ भन्ने हुँदो रहेछ त्यो पश्चिमतिर कतै होला त्यस्तो खालको एउटा गेम पनि होइन हो त्यसलाई चाहिँ अलिकति आधार मानेर फिल्म बनाउन खोजेको छ कथा एकदम दामी लाग्यो मलाई चाहिँ होइन नेपाली फिल्ममा चाहिँ यस्ता कथाहरू एकदमै आउनु जरुरी छ र छन् पनि होइन कथाहरू धेरै छन् र अहिले चाहिँ ट्रेलर यसो हेर्दाखेरिमा चाहिँ हामी मनोरञ्जन गर्न पनि सकिन्छ कि जस्तो लाग्यो भने म आएको थिएँ सबैजना बिडिएम रेडियो लेट्स गो हेर्दै जाउँ फिल्म चाहिँ कस्तो रहेछ अह सुरुमै एडभर्टाइजमेन्ट नेपाल न्युज ब्याङ्क ठिक छ कपनगढी फिल्म रहेछ ज्ञानेन्द्र देउजाको डिरेक्सन हो यसमा एकादेशमा दुईवटा एकदमै मिलेका दाजुभाइ स्याल बस्ने दाजुभाइको यस्तो मिल्ती देखेर जङ्गलका सारा जनावरहरू छक्क परेर हेर्ने गर्थे रे एक दिनको कुरा हो तिनीहरूको जीवनमा दुईटी स्यालनीहरू आएछन् अनि के भयो त अनि के हुन्थ्यो नि उही त चलेको चलन तिमी जेसुकै भन आमा तिनका घरको तमासा यी आफ्नै आँखाले नहेरिकन त मर्दा पनि के गर्थ्यो मर्दले ओछ्यान त तारा मात्र हुन्छ रातभरि स्वाहिनीले काना हावा गरिदिन्छ त्यसकै भर उड्दैछ मैले पनि फोहोर साल त दुईटा मोर जित्या थिएँ साइलीको उही क्या झिङ्गे दाउमा मर तेरा यी आत्मा त किरै पर्ने बढी नबोलै अहिले तिम्रा पनि ननीको तै देखाइदिन्छु म छोरा भनेको केटाकेटीमा मात्र आफ्नो हुँदो रहेछन् बिहा गरेपछि स्वास्नीको हुन्छ भन्थे हो रहेछ छन् कि क्या कुनै बोल्या कुरो त ट्याक्रेकै पारिस् त तैँले पाउन्न बत्तीको त्रिपन्न खेल हान्ने मान्छे हो म यति जाओ पनि थाहा पाउँदिन त बिना बाती बाल्दैन त्यस्तै
पो रहेछ ल ठिक छ जस झिङ्गे दाउ त होइन झिङ्गे दाउ एउटा नाम पनि त्यस्तो खालको चुज गर्नुभएको छ जुन चाहिँ एउटा खेलमा मात्रै नभएर होइन मान्छेको जिन्दगीमा पनि त्यस्तो खालको एउटा दाउ खेल्ने खालका कुराहरू आउँछन् होइन अब आमाको लागि माया कति छ छोराछोरीको भन्ने कुराहरू पनि यहाँ एकदम राम्रोसँग दर्शाइएको छ होइन त्यसै माथि अब केकी अधिकारी र आचल शर्माको त्यो जुन एक्टिङ छ त्यो त भवालै छ होइन मतलब त्यो उल्टी उल्टी गर्दै फाइट गरेको त्यो यस्तो दामी रमाइलो लाग्छ नि होइन ठिक छ जे होस् रमाइलो खालको बनाउनु भएको छ होइन अलिकति संवेदना पनि छ इमोसनल पनि बनाउनु भएको छ त्यहाँ फिल्ममा चाहिँ अलिकति राख्नु भएको छ र भाद्र 17 गते यो रिलिज हुँदै रहेछ सबैजना गएर सिनेमा हलमा हेर्ने हो नेपाली फिल्मलाई माया गर्ने हो बस त्यति नै हो है सबैजना मैले भन्नुपर्ने कर्तव्य चाहिँ भनिसकेँ अब तपाईँको कर्तव्य पुरा गर्नुपर्ने छ यसो गएर फिल्म हलमा गएर हेरिदिनु होला किनकि लाइभ पुगेको खर्च चाहिँ यसो उठाउन पायो भने होइन नेपाली फिल्मलाई चाहिँ अर्कै हुन्छ भन्न चाहे मैले चाहिँ होइन र अब चाहिँ नेपाली फिल्ममा केही होइन अब नेक्स्ट लेभलमा जाँदैछ भन्दा पनि हुन्छ किनकि स्टोरीहरू यस्तो दामीहरू आउँदै छन् अझै पनि होइन र अझै हामीलाई चाहिँ इन्टरटेन गर्ने खालका फिल्महरू आउन् होइन यस्ता खालका फिल्महरू अझै यसमा पनि इम्प्रुभाइज भर्जन भएर आओस् भन्ने चाहिँ हाम्रो चाहना हो र तपाईँहरूलाई के कस्तो लाग्यो यो फिल्मको चाहिँ एकदम एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के लाग्यो त्यो चाहिँ यसो कमेन्टमा लेख्दै गर्नुहोला भनेर भन्नुहोस् है र नेक्स्ट अप नेक्स्ट भिडियो चाहिँ के बनाउने यसो कमेन्टमा चाहिँ लेख्दै गर्नुहोला र साइडमा सब्सक्राइबको बटन छ त्यो पनि थिचेर साथ दिनुहोला आजको लागि भिडियो अब बाबा।